इन्स्टाग्रामले भर्खरै मात्रामा ट्विटर जस्तै थ्रेड भन्ने एप लन्च गरेको छ, जुन अहिले एकदमै भाइरल भइरहेको छ र हामीले यसमा फलोवर पनि बढाउन सक्छौँ र पोस्टहरू पनि गर्न सक्छौँ। आजको भिडियोमा हामीले चाहिँ कसरी इन्स्टाग्रामबाट थ्रेड भन्ने एपलाई ओपन गरेर सम्पूर्ण कस्टमाइज गर्न सक्छौँ, कसरी प्रयोग गर्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै भिडियोलाई एक लागेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। म तपाईँहरूको माझमा विभिन्न यस्तै प्रकारका काम लाग्ने इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको माझमा ल्याइराख्नेछु। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ, म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईँले थ्रेड्स भन्ने एप चाहिँ डाइरेक्ट प्ले स्टोरबाट पनि तपाईँले चाहिँ त्यसलाई इन्स्टल गरेर चलाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर इन्स्टाग्राममा गइसकेपछि यहाँनिर तपाईँले थ्री डटमा गइसकेपछि माथि न्यू भन्ने यहाँ ब्लू टिक आएको छ, ब्लू होइन हाइलाइट आएको छ। थ्रेड्स भन्ने एप यहाँनिर अगाडि इन्स्टाग्रामले ट्विटर जस्तै एउटा एपले लिएर आएको छ, जहाँ हामीले चाहिँ ट्विटरमा ट्विट गर्थ्यौँ भने यहाँ चाहिँ हामीले थ्रेड्समा चाहिँ थ्रेड गर्नुपर्छ। त्यसपछि यहाँनिर चाहिँ गेट थ्रेड्समा तपाईँले टच गर्नु होला होइन। त्यसपछि यहाँनिर प्ले स्टोरमा डाइरेक्ट तपाईँलाई चाहिँ यहाँनिर चाहिँ पुर्याइदिन्छ। त्यसपछि हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। ट्विटरमा भन्दा यहाँ धेरै फिचरहरू थपिएको छ। यो थ्रेड्स भन्ने एप चाहिँ झन्डै ट्विटरसँग मिल्दोजुल्दो रहेको छ। ट्विटरमा चाहिँ हामीले 280 एउटा वर्डको पोस्ट गर्न सक्थ्यौँ होइन हामीले। त्यसपछि यता यो थ्रेड्समा भने चाहिँ हामीले 500 वर्डसम्मको यहाँ चाहिँ हामीले चाहिँ पोस्टहरू पोस्ट गर्न सक्छौँ। त्यसपछि यहाँनिर हामीले विभिन्न लिङ्कहरू लेख्न सक्छौँ, हाल्न सक्छौँ होइन, जेनेरेट गर्न सक्छौँ। त्यसपछि हामीले 10 वटासम्म फोटो राख्न सक्छौँ होइन एकैचोटिमा। त्यसपछि हामीले चाहिँ 5 मिनटसम्मको भिडियो पनि हामीले राख्न सक्छौँ। यहाँनिर इन्स्टल हुँदैछ, एकछिन हामीले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ इन्स्टाग्रामबाट डाइरेक्ट हामीले यसलाई इन्स्टल गरेर ओपन गर्दैछौँ। अब हामीले चाहिँ यहाँनिर चाहिँ लगइन विथ इन्स्टाग्राम भनेर यहाँ तल देख्न सक्नुहुनेछ। इन्स्टाग्राम एकाउन्ट पहिल्यै छ भने सजिलो भइहाल्यो, यहीँ तपाईँले टच गर्नुपर्ने हुन्छ। त्यसपछि एकछिन यहाँनिर गेट रेडी फर द थ्रेड्स भनेर यहाँनिर आइसकेको छ। अब त्यसपछि हामीले यहाँनिर चाहिँ बायो भनेको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। बायोमा चाहिँ तपाईँले यहाँ के लेख्नुपर्ने हुन्छ आफ्नो होइन। बायोमा चाहिँ तपाईँले यहाँनिर चाहिँ अब तपाईँ के हो त, तपाईँको प्रोफेसनल के हो होइन, तपाईँले के चाहिँ लेख्न चाहनुहुन्छ। जस्तै फेसबुकको बायोमा लेख्छु त्यस्तै गर्न सक्नुहुनेछ। जस्तै यहाँ मैले चाहिँ टेक्नोलोजी युट्युबर लेख्दैछु, यहाँ देख्न सक्नुहुनेछ टेक्नोलोजी युट्युबर भनेर यहाँ लेखिसकेको छु। तपाईँलाई यति मात्र लेख्छु, फेरि पछि एडिट गर्न मिल्छ। त्यसपछि यहाँनिर तपाईँले एड लिङ्क भन्ने देख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ एड लिङ्कमा गइसकेपछि त्यहाँ तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलहरूको होइन हरेक कुराहरूको तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, लिङ्क पनि तपाईँले हाल्न सक्नुहुनेछ। जस्तै म मेरो युट्युब च्यानलको लिङ्क हालिहाल्छु। जस्तै टेक सामल रहेको छ मेरो युट्युब च्यानल भने। अब यहाँ चाहिँ म यता गएर यहाँ गएर तपाईँको चाहिँ यसलाई म कपी गरिहाल्छु। यसलाई कपी गरिसकेपछि यहाँनिर माई युट्युब च्यानल भनेर यहाँ मैले लिङ्क पनि पेस्ट गरिदिन्छु। यहाँ अक्षर चाहिँ लेख्नु नमिल्ने रहेछ, जस मैले यहाँनिर चाहिँ डाइरेक्ट लिङ्कलाई पेस्ट गरिदिएँ। देख्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानल पनि यहाँनिर लिङ्क भइसकेको छ। अरू वाट्सएप जे पनि राख्दा हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ इम्पोर्ट फ्रम इन्स्टाग्राम भनेको छ। तपाईँले यहाँनिर चाहिँ अब इन्स्टाग्रामबाटै आफ्नो फोटो पनि राख्न सक्नुहुनेछ। ओके गरिदिनु भइसकेपछि त्यो आइसकेको छ फोटो। त्यसपछि यहाँ कन्टिन्यू गरिदिनु होला तल। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ पब्लिक गर्ने हो कि तपाईँको अहिले एकाउन्ट होइन यो थ्रेड्स एकाउन्ट, अथवा प्राइभेट राख्ने हो। प्राइभेट गर्ने भने तल गर्नु, पब्लिक गर्ने भने माथि गर्नु होइन। मैले पब्लिकै गरिदिएँ। त्यसपछि कन्टिन्यू गर्नु। अनि त्यसपछि तपाईँले फलो द सेम एकाउन्ट्स यु फलो अन इन्स्टाग्राम। मैले कोही फलो गरेको छु होइन, आइहाल्छ। त्यसपछि फलो अल मैले यसलाई यहाँ यो एपमा पनि सबैलाई फलो गर्छु। त्यसपछि जोइन थ्रेड्समा मैले टच गरेँ। देख्न सक्नुहुनेछ यहाँनिर हाउ थ्रेड्स वर्क्स भनेको छ। यो चाहिँ पावर्ड बाई इन्स्टाग्राम हो होइन अनि त्यसपछि आइसकेको छ, एलो गरिदिनु होला। त्यसपछि यहाँ तपाईँले चाहिँ आफ्नो पोस्टहरू राख्न सक्नुहुनेछ। तपाईँको पोस्टलाई अरूले ट्विट गर्न सक्छ, रिपोस्ट गर्न सक्छ होइन। यहाँनिर तपाईँले धेरै समाचारहरू पनि पाउन सक्नुहुनेछ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ मेरो थ्रेड्सको एकाउन्ट चाहिँ खोलिसकेको छ। ब्याक भएर एकचोटि फेरि भित्र आउँदाखेरि एपभित्र यहाँनिर देख्न सक्नुहुन्छ भिडियोहरू पनि तपाईँले 4-5 मिनटसम्मको हाल्न सक्नुहुनेछ। अब यहाँ लाइक गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ यसरी होइन। तपाईँले यहाँनिर चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। कमेन्ट गरिसकेपछि यहाँ आएर फेरि तपाईँले यसलाई नै रिपोस्ट पनि गर्न सक्नुहुनेछ होइन। त्यसपछि यहाँ तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ, यहाँ थ्रेड पनि गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ तपाईँले यहाँ एड टु स्टोरी, पोस्ट टु कपी लिङ्क, यसलाई यहाँ सेयर पनि गर्न सक्नुहुनेछ। यसरी तपाईँले यो सामाजिक सञ्जाल अहिले भर्खर आएको इन्स्टाग्रामबाट स्पोन्सर भएको सामाजिक सञ्जाल तपाईँले चलाउन सक्नुहुनेछ। र आफ्नो पोस्ट लेख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले
यो पेल्सिनको बटममा आएर चाहिँ हेलो एभ्रिवान भनेर यहाँ जस्तै मैले लेखेँ होइन, हेलो एभ्रिवान भनेर। अनि त्यसपछि फोटो हाल्न चाहनुहुन्छ भने यो एट्याचको छ लिङ्क होइन, तपाईँले यहाँबाट फोटो पनि हाल्न सक्नुहुनेछ। जस्तै यहाँ मैले ग्यालरीमा गएर यति मात्र हाल्नु छ, अहिले मैले फोटो हाल्दिनँ। त्यसपछि पोस्ट गर्नुभयो भने भइहाल्यो, तपाईँको पोस्ट गइहाल्यो, देख्न सक्नुहुनेछ। यसरी तपाईँले यो भर्खर मात्रामा इन्स्टाग्रामबाट आएको यो थ्रेड्सलाई तपाईँले चलाउन सक्नुहुनेछ। यसमा पछि तपाईँले फाइदा पनि लिन सक्नुहुनेछ फलोवर बढाएर। भिडियो मन पऱ्योमा भिडियोलाई एक लाइक गरिदिनु होला, साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै विभिन्न काम लाग्ने भिडियोहरू म तपाईँको माझमा ल्याइराख्नेछु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।